पोखरामा कास्की जिल्लामा 8वटा ताल छन् भन्ने जुन कुरा हामीले सुनेका थियौँ र हामीलाई बुढाबुढीहरू 1-2 जना मार्फत के सुन्नमा आयो भने कास्कीमा अर्को पनि ताल छ र त्यो तालको रिसर्च गर्ने क्रममा खोज्ने क्रममा एउटा दुईटा हाम्रो गुरुङ फिल्ममा त्यो ताल पिपर तालमा गएर पनि सुटिङ गरेको थाहा पायौँ र त्यो ताल कस्तो रहेछ भन्ने हामीमा एकदम उत्सुकता आएको छ र त्यो ताल पत्ता लगाउन हामी र नयाँ ट्रेकिङ रुट्स जुन माछापुच्छ्रेको फेदीसम्म जाने एउटा ट्रेकिङ रुटको चाहिँ नै हामी खोजीमा एउटा पोखरालाई पुरानो ट्रेकिङ रुट्स मात्र नभइकन नयाँ ट्रेकिङ रुटको खोजको क्रममा हाम्रो टिम म प्रोड्युसर केश गुरुङ र प्रोडक्सन कन्ट्रोलर प्रकाश आचार्य र हाम्रो क्यामेरा पर्सन दीपकमान दास र हाम्रो एकजना भरिया अथवा स्पोर्ट बोय हामी 5 जनाको टिम अब ट्रेकिङ गर्दैछ नयाँ ठाउँ पत्ता लगाउने क्रममा जाँदैछौँ हेरौँ बीच बाटोमा के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ र अब तातो पानीबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ र आजको 1 नाइट स्टे हामी करुवामा गएर बस्नेछौँ किनकि त्यहाँ बस्दाखेरि हामीलाई एउटा अल्टिट्युडको पनि प्रब्लम पर्दैन र करुवाबाट जुन पिपर तालसम्मको जुन चाहिँ डिस्टेन्स छ त्यो 1 दिन लाग्छ हामी 6-7 घन्टा लाग्छ हामीलाई हिँड्न र त्यो 6-7 घन्टाको यात्राबाट हामी पिपर तालसम्म पुग्नेछौँ र त्यो बिचमा हामी कसरी हिँड्यौँ कसरी बस्यौँ भन्ने कुरा पनि तपाईँलाई देखाउनेछौँ हाम्रो यो पिपर लेकसम्मको यात्रा अब यो तातो पानीबाट सुरु गर्दैछौँ त्यो तातो पानी खायो भने आर प्रकार आउँछ अनि यतिखेर सेतो हुन्छ हाम्रो यो ग्यास यो ढाड दुख्ने घोडा दुख्ने कति दिन भयो हजुर आएको हामी हाम्रो घर यहाँ हामी त पुसमादेखि नै यहाँ नआउँछ यो पेटको यो गाँठाकुटी दुख्नेको आँखा लागुली दुख्नेको सन्चो होला भनेर आएको त्यो तातो पानी ढिलो छ 7 दिन 8 दिनसम्म बस्यो भने बल्ल उभिँदा उभिन्छ अनि बल्ल त्यति बस्यो भने निको हुन्छ सन्चो पर्ने आएको म सन्चो भएर गएको हो अहिले पोखराबाटै आएको मेरो प्यारी माया मगर उसकै यो ढाड दुख्छ क्या मेरो ढाड दुख्छ अनि सानो पेट खान्छ क्या अनि यहाँ पसेदेखि 2-3 दिन दुखेको थियो ढाँटा अलि हट्दै गर्छ अनि यस्तो आँखा लाउलीहरू खाने क्या यो सबै अलि हट्दै गर्छ सर्को हान्नेहरू सन्चो हुने गर्छ त्यो त औषधि खाएर नभएर क्या यो कि अलि हट्दै गर्छ अरे चलाउनु हुन्थेन हातहरू यो आँखा लाउली बेसी दुखेको थियो अनि ढाड दुख्यो बिहानमा उठेर घप्रो भइदिन्थ्यो आज ठाडो भइदिनेछ यो कम्मरहरू अनि यो सानो पेट खाने चाहिँ हाट्दै गर्छ औषधि गऱ्यो हुँदै भएन बैठकको औषधि खायो जडीबुटी खायो डक्टर खायो केही सिकै लागेन कि कम्मर खाने सानो पेट खाने अहिले तातो पानी अलि हट्दै गर्छ अहिले कति दिन भयो तपाईँ आएर आज 9 दिन भयो यो पानी ढिलो छ क्या ढिलो मान्छेले हुन्छ 4-5 दिन बस्दै जान्छ सन्चो भएन भन्छ यो धेरै बसेर कुल्चाएर बल्ल सन्चो गरेर जाने हो क्या त्यही हो आफ्नो व्यथाको लागि आउने हो मान्छेहरूले भन्छ 1-2 दिन बस्दै जान्छ अनि भएन भन्छ क्या अलिक धेरै दिन बस्नुपर्छ अनि दिदी यो यहाँ नुहाइसकेपछि मान्छे वहाँ गएर चाहिँ प्लास्टिकले ओढ्ने बक्खुले ओढेर बस्ने गर्छ है रोग फाल्ने र पसिनाबाट रोग जान्छ अरे अनि पसिना फाल्नुको लागि गुम्सेर बस्ने अनि घरमा गएर तातो चिज खाने घन्टा बन्नले अब आफू पसिना आउँछ नि है अब सक्न भन्ने अवस्थामा गयो अनि वहाँ गएर फेरि पसिना खलखल आएपछि बल्ल निस्किने निस्किएर फेरि एकछिन सिया लगाएपछि अब चिसो हावा खाएपछि फेरि पसिने पोखरा र आसपासका मानिसहरू प्राकृतिक उपचारको यो विधिलाई प्रयोगमा ल्याउन यो भुर्जुङ खोला नजिकको सेती नदी किनारमा रहेका तातो पानीका कुण्डहरूमा अथवा पोखरीहरूमा नुहाउने गर्दछन्। पिपर तालको यात्राको सुरुवातमा हामी पनि यस पोखरीमा केही समय शरीर सेकाउन लाग्यौँ।
केही समयको तातो पानी सेकाइपछि हाम्रो टिम पिपर लेकको यात्रामा अगाडि बढ्यो। पानी पर्ला जस्तो भइरहेछ। हामी चाहिँ अब परुवामा आज बास बस्छौँ, त्यसको लागि अब एकदम हतार हतार जानुपर्ने छ। अब हेरौँ पानीले हामीलाई डिस्टर्ब मात्रै गर्दैन, त्यो भएर हामी छिटो छिटो जाँदैछौँ होइन सर? करुवा पुग्नु पूर्व बाटोमा एउटा 3-4 घरको बस्ती भेटियो। यी साना बच्चाहरूलाई देख्दा यस ठाउँको परिचय राम्रोसँग भइहाल्यो। यस ठाउँका मानिसहरू पनि कृषि पेसामा नै आफ्नो दिन बिताइरहेका रहेछन्। यस धाराको पानीले हामीमा थप ऊर्जा दियो। यी मानिसहरू यहाँ 2 दिन लगाएर तातो पानी नुहाएर आएका रहेछन्। खाने बस्ने सामानसहित अघि हामीले नुहाएको तातो पानी भन्दा कडा तातो पानीमा नुहाएर फर्केका यी मानिसहरूसँगको सानो गफगाफपछि हामी फेरि करुवा गाउँको लागि प्रवेश गर्दैछौँ, जुन हाम्रो आजको वासस्थान हो। पानी पर्ने ठुलो सम्भावना छ।
धेरै समयपछि यस्तो पुल चढ्नु पाइयो होइन है बहुत आनन्द आयो धेरै समयपछि पुल चढ्नु है हजुर 8-10 घर रहेको यो करुवा गाउँमा केही मानिसहरूको बसोबास छ। यहाँ कुनै ठुलो होटेल वा लज नभएकाले हामी यो सानो घरमा नै आज हामी बास बस्छौँ। पारिवारिक शैलीको यस घरमा खाना र बस्नको व्यवस्था पनि पारिवारिक नै छ। 8-10 घर रहेको यस करुवा गाउँमा केही मानिसहरूको बसोबास रहेको छ। भन्नु के भन्नुभयो खिचै छैन यहाँ हेर्नु न यता हेर्नु न। यहाँ कुनै ठुलो होटेल वा लज नभए पनि एउटा सानो पसल वा होटेल छ जहाँ हामी पारिवारिक शैलीमा खान र बस्न सक्छौँ। हामी अब बिहानै अहिलेको 6:30-7 भइसकेको छ। हामी यहाँ माथि पिप्रा ताल छ भन्ने सुनेका छौँ, गएका छैनौँ। त्यसको रिसर्चको लागि जाँदैछौँ। पिपर एरिया होइन। अब हामी यसको लागि हिजोदेखि आज 2 दिन लगाएर हामी माथि जाँदैछौँ। सायद भरे पुगिन्छ होला। त्यसपछि हामी बाटोमा रमाइला घटनाहरू भेट्यौँ भने फेरि त्यो पनि क्याप्चर गर्नेछौँ। नत्र भने अब हाम्रो नयाँ ताल पत्ता लगाउने किसिमको ट्रेकिङ हाम्रो खोज अब जारी हुन्छ। अब हामी आज पिपर एरियामा गएर त्यहाँ तालको वरिपरिको वातावरण खिच्छौँ र त्यसपछि भोलि पुनः त्यही हामी ओडारमा बस्छौँ। कसरी बस्छौँ त्यो पनि हामी यसपछि देखाउँदै जानेछौँ। र अब हामी पिपर एरियाको लागि आजको यात्रा सुरु गर्दैछौँ। बेलायतका कर्नेल जिमी रोबर्ट र नेपालका पर्यटनविद झलक थापाले यस ट्रेकिङको सुरुवात गरेका थिए। तर त्यसपछि 1-2 व्यक्ति बाहेक कसैले यस क्षेत्रको भ्रमण गरेन, न त नेपाल पर्यटन बोर्डले नै यसतर्फ कुनै ध्यान दियो। त्यति उचाइमा छ। यो बाटो पनि यस्तो छ। यो बाटोको म्याप यहाँ छ। एकदमै उकालो बाटो रहेछ अनि बिचमा गएपछि अलिक तेर्सो रहेछ थोरै। त्यसपछि फेरि ठाडै त्यही टोपी नै खस्ने यस्तो। यहाँबाट फेरि करिब 3 घन्टा जति फेरि उकालो रहेछ। कति घन्टा पुगिन्छ भनेपछि भयो? लाग्छ एउटा 5 घन्टा 5 घन्टा लाग्छ। यो 3 घन्टाको डेस्टिनेसन हो। यो बाँकीको 1 घन्टाको सम्म हो। बाँकीको यो हामीलाई 3 घन्टा लाग्छ। 7 घन्टा ठाडो रहेछ। लिग्रेको भेल ठाडो। करुबाट हैन माथि दुईटा मिलाएर फोकस गर्न। ल हात छोड्दिम। यो सानो खर्क भैँसी गोठ राख्ने ठाउँ। जस्तै यसको के सर खोज्यो नि हामी पिपर तालका बारेमा जान्न अति उत्सुक थियौँ।
त्यसकारण यहाँ काम गर्दै गर्नुभएका यी बाबासँग हामीले पिपर तालका बारेमा केही जिज्ञासा राख्यौँ। बेलबहादुर हो। बेलबहादुर के? तमाङ। बेलबहादुर तमाङ। हजुर। पिरोको तालमा एउटा माले चरा छ। त्यसले चाहिँ पत्ताहरू जम्मै टिपेर फ्याङ्छ। किन नि त्यस्तो फ्याँक्ने त माले चराले? आज उसको चाहिँ त्यो बराको चाहिँ एउटा नोकर होला नि, उसको नोकरले चाहिँ त्यो झ्याको पत्ताहरू जम्मै टिपेर फ्याँकिदिन्छ। त्यो पानीमा पर्नु दिन्न यो। तपाईँ कति पटक जानुभयो होला त्यो तालमा? म त सधैँ गइरहेको हुन्छ, पर्दै बिजी है। कहिले त 10-12 दिन फरक गरेर जान्छ नि। टाढै गइरहेको। बाटो कस्तो छ नि त्यहाँ जाने बाटो? अब बाटो त्यो लिगरीको भिड भन्ने ठाट्टै नाकै ठोक्ने उकालो छ अरे। नाकै ठोक्ने उकालो छ अरे। बरु हामीले तलबाट भैँसीको बाटो घुम्नुपर्छ। भैँसीको बाटो घुमेपछि उही तालमै पुग्छ। त्यो बाराथान कहाँ छ नि? त्यही तालमै छ। त्यो तालको रुख छ, त्यो रुखको जरामै छ। भगवानको के छ कि भन्छ मान्छेहरूले? तपाईँलाई कस्तो लाग्छ? त्यस्तो छ त्यहाँ? छ, बरा छ, देवीहरू ठुलो देवीहरू छ। हो त्यसो त्यो पानी जिन्दगी कहिले सुक्दैन। हो सुक्दैन कहिले पनि त्यहाँ। अनि त्यो हाम्रो तालले कसैको नाश विनाश कसैको नराम्रो गरेछ कि गरेन त्यहाँ जाने मान्छे? गरेको छैन। त्यो गोराहरूले यदि फोहोर गर्छ नौसन त गरेको छैन। गरेको छैन है। त्यहाँ जाँदाखेरि मान्छेहरू चाहिँ हिउँ पर्दाखेरि बाटो चिप्लो छ भन्ने सुनियो। त्यो चिप्लोमा मान्छे जाँदा खस्ने लड्ने गरेको छैन? गरेको छैन। अब त्यस्तो भिडियो पनि जोगारै नै छ। अनि कति मान्छे आउँछ नि त्यो ताल हेर्न भनेर? आउँछ, त्यही तालतिरै बस्छ, माझे ओरारतिरै बस्छ। त्यहाँबाट काटेर उहाँ 300 पुगेर पनि आउँछ। ए अनि त्यहाँ जानलाई यो कुन कुन बाटो भएर जानुपर्छ बुवा? अब यो सानो खोबाङ भयो। सानो खोबाङ यो माथिको ओरार देख्नु भयो भएन? त्यो ठुलो खोबाङ हो। ठुलो खोबाङ? हजुर हजुर। त्यो डाँडालाई चाहिँ जौथा भन्छ। जौथा? जौधा। त्यो जौधादेखि माथि चाहिँ चुच्चे डाँडा। चुच्चे डाँडा? त्यो चुच्चे डाँडा पुगेपछि त्यसलाई पिलिजुङ भन्छ। पिलिजुङ? हजुर। हजुर। अनि त्यहाँबाट त पुग्यो उहाँ पिब्रै पुग्यो त्यहाँबाट त त्यही तालमै पिब्रा। अब झिरतिर त त्यहाँ त फुलको बगान त हुन्छ नि। हजुर। त्यो तालको वरपर यहाँ हजुर कस्तो किसिमको फुल आउँछ त्यहाँ, किसिमको फुल खिलिलिली भन्छ नि त्यहाँ। कालो, हरियो, निलो, पियालो त्यो फुलको बगान चाहिँ भन्छ नि त्यहाँ। अब यो पनि लाइफको अविस्मरणीय क्षण भयो। अनि यसरी चिउँदा र चाउचाउ खाएको सायद अविस्मरणीय क्षण हो। मैले लाइफमा पहिलोचोटि खाएँ। भैँसी गोठ भएको हुनाले यहाँ जे छ त्यही उपलब्ध गराएर खायौँ हामीले। अब हामी सायद यहाँ 1800-1900 फिटको उचाइमा छौँ। यसपछि हामी जहाँ पिप्रा लेक पुग्छौँ त्यो भनेको 2800 फिट छ। त्यसको लागि त्यहाँ पुग्नको लागि हाम्रो आजको डाइट यही हो। हामी अहिले यो सानो खोपाङ भन्ने ठाउँमा हामी आयौँ र यहाँ धेरै नभए पनि 3वटा छाप्रो भन्छ, यसलाई गोठ भन्छ, गोठहरू रहेछ, भैँसी गोठहरू। र हामी यहाँ बसेर खाजा खायौँ। खाजा खाएपछि अब हामी लगभग चाहिँ कति समय भन्दा अब 3-4 घन्टा माथि पुग्दैछौँ, हिँड्दैछौँ। अब हेरौँ कतिको उकालो छ, हेर्नु बाँकी नै छ। अब हामी फेरि जाँदैछौँ हाम्रो पिप्रा लेकसम्म पुग्नको लागि। बल्ल 1 घन्टा हिँड्यो, अबको 5 घन्टा फेरि माथि जाँदैछौँ।
ज्यालाको मूल्य छैन हामी तिमीलाई कसलाई भन्नु सबैले एउटै कुरा गरे भन्दैन गाह्रो हुँदैन त भन्दा तपाईँलाई ठुलो खवाङमा आएर यो कफीको साथमा यहाँका चाहिँ अब बाहरू दाईहरूसँग बसेर यो यहाँको एउटा छुट्टै एटमोस्फियर पाउँदाखेरि हामीलाई छुट्टै आनन्द लागिरहेको छ। अब हामी उहाँसँग नि केही कुराहरू सोध्छौँ यसको बारेमा। हामी केही समय यो ओडारमा यसरी बसेका छौँ, धेरै मान्छे यसरी यो ओडारमा बस्छन्। यहाँ पार्टी पौवा घर बस्ने ठाउँ भनेकै ओडा हो। त्यसो भएको हुनाले अब हामी यो 10-15 मिनटको बसाइपछि फेरि हामी माथि पेपर लेकसम्म पुग्नको लागि हामी यात्रा सुरु गर्छौँ। अनि तपाईँको नाम के भन्नुभयो? मेरो सुबहादुर के तामाङ। सुबहादुर तामाङ। धेरै मान्छे छैनन्, बस्ती निकै पातलो छ, मान्छे धेरै घर परिवार छैनन् तपाईँको। त कपुचीमा कति परिवार सङ्ख्या छन् त्यहाँ? 12-13 घर छ होला। 12-13 घर। अनि यो पेपर लेक छ नि, पेपर ताल माथि त्यो एउटा पोखरी भन्नुहुन्छ तपाईँले, हामी त ताल भन्यौँ, कला सुन्यौँ होइन? त्यसको बारेमा कस्तो हो त्यो के थाहा छ तपाईँलाई? एकदम बाटो निकै कस्तो अप्ठ्यारो छ भन्छ, कस्तो छ त्यहाँ बाटो? सक्नेलाई त राम्रै हो अरे, नसक्नेलाई अप्ठ्यारो। तपाईँ जानुभयो चाहिँ जानु भएन नि? त्यहाँ त अब रुडै पर्छ, अब त्यहाँतिर त भैँसी गोठै लान्छ। कहिले नि? हावा चाहिँ जेठतिर लान्छ। पैसा कहिलेकाहीँ बाघ भालुसँग जम्काभेट भएको छैन यस्तो? कति मान्छेको लडिसक्यो जम्काभेट भएर, कोही थुक गरिदिन्छ। अब सिधीमिति त आउनु त होइन, कसरी कोही बेला जम्काभेट पनि हुन्छ क्या, भारू हुँदैन भालुसँग। भालु नि पाउँछ? भालु हुन्छ नि। अनि अर्को नेपाल अधिराज्यभरि नि टुसा खाने भन्छ, खातारकालीमा यहाँ टुसा एकदम धेरै जान्छ। यहाँबाट पनि जानु त अचेल पनि गइरहेछ कि के? अहिले त अब सिजनै भएछ नि, सिजनमा पोहोर रोकेर पो अहिले यो कलिलो काट्नु पायो, नत्र त यो खाइदिएको भए त कहाँ पाउँथ्यो त नि। रोकिदिनु भयो तपाईँहरूले? किन रोकिदिनु भयो त नि? हामी यही चुहे काट्नुको लागि त हो नि रोकिदिएको, सबै मिलेर समिति मिलेर। अनि तरकारी पनि त खानु पऱ्यो नि। अहिले थोरै त खान्छ नि, बाहिर बिक्री नगर्ने। सुन न, हामी माथि पेपर लेकमा जान लागेको ताल भन्ने ठाउँमा कस्तो छ त त्यहाँ? त्यो कस्तो छ भन्ने म चाहिँ उति धेरै मैले जाने त्यहाँ ख्याल राखेको छैन, म भरे गएको पनि छैन त्यहाँ। अनि धेरै मान्छे त्यहाँ किन नगयो होला? बाहिर मान्छे जान्दैन, तपाईँहरू यहीँ पनि जानुहुन्न, किन होला त्यस्तो? खोइ खास काम पर्दैन हामीलाई, भैँसी गोठ भइदिए जाने हो, गोठ पनि छैन मेरो। बुढा भइयो फेरि उकालो त्यस्तो हाइटमा जानु पनि बिमार भइन्छ, त्यसले गर्दाखेरि। तपाईँले त्यसको बारेमा के थाहा छ नि त्यो के तालको बारेमा? पेपर ताल भन्छन्, मुनिबाट देउराली सकेर माथि पेपर ताल भन्छ। हजुर, कहिलेकाहीँ परपरार 1-2 चोटि त गएको हो। खास त्यहाँ चाहिँ चिसो पानी जमेको, त्यो माथि बरफ जमेको देखिन्थ्यो। कति गहिरो छ के छ भन्ने अनुभव चाहिँ गरिएन। हजुर, हामी जाउँ भाइ आउनु यो अलि फरक खालको लालीगुराँस जुन धेरैले कम देखेका हुन्छन् र मलाई लाग्छ यो लालीगुराँस हामीले रातो लालीगुराँस देख्यौँ र यसपछि यो अर्कै कलरको लालीगुराँस देख्यौँ। फेरि हामी अर्को कलरको लालीगुराँस खोज्नलाई जाँदैछौँ। भनिन्छ लालीगुराँस औषधि पनि हुन्छ भन्छन्। अब यो हामी खाएर नि हेर्छौँ। यो उकालामा थाकेर आएको बेलामा यो खानुको छुट्टै मजा छ। अब धेरै थाकेका छौँ, एकछिन बसेर हामी नास्ता गरेर अनि बल्ल फेरि पिप्रातिर उकालो लाग्छौँ। बहुत थाक्यो यार। चियापाङ लायो? चिया पानी रहेनछ यहाँ। हामीलाई जुन यो हिउँ छ नि, त्यो हिउँलाई नि हामी पगालेर ओके अब पानी रहन्छ, पानी नभएपछि यस्तो गर्नु पऱ्यो। चिया केले पकाएर खाने है, त्यो चिउरा र चाउचाउ अनि दालमा मलम अनि पानी। ल ओके, ल चिउरा चाउचाउ दालमा। ल यसो भाइ
भाइ अनि हामी हिँड्न सकेनौँ तिमीलाई कस्तो लाग्यो त नि यो चाहिँ हामी हिँड्न नसक्ने मान्छे देखेपछि मान्छे भारी बोल्दाखेरि नि अब तपाईँले भेटाउनु छैन होइन त्यसैले अब हाम्रो यात्रा चाहिँ सफल होला जस्तो लागेन हामी चाहिँ यहीँतिर बस्नु जस्तो लाग्यो अनि प्रोडक्सन म्यानेजर थाकेर झन् टेन्सन भयो किन यात्रा हामी त्यसको लागि मात्र आतुर छौँ त्यस कारणले यसलाई सहज मान्नुपर्छ तर वास्तविक यात्रा चाहिँ कष्ट पानी यहाँ नजिक पाउँदैन तिमी त खाजा यस्तो खुवाएको त पानी सानी पकाएर पाइएन तर बोतलमा थोरै अलिअलि छ त्यही हाम्रो यो अलिकति ढिलो भएको हुनाले अब ढिलो होला जस्तो छ कसो छ कति बेला पुगेला जस्तो छ अब राम्रोसित हिँड्न सक्यो भने हामी त्यो ठाउँमा चाहिँ अवश्य पुगिन्छ नपुग्ने होइन तर हिँड्न सक्नु पर्यो मेन त्यही हो त्यो खाजा खाँदा हामीले बिहान 8:30 बजे हामीले चाउचाउ खाएका थियौँ तल अहिले 1:30 बजेको छ 1:30 बजे हाम्रो यो खाजा हामी खाँदैछौँ खाजा हामी अरू 9 घन्टामा 6-7 घन्टामा पुग्ने बाटो हामी आज 9 घन्टा लाग्छ जस्तो छ हेरौँ पुगेको छौँ भने राम्रो हो नभने हामी बिचैमा बाटोमा ओडारमा बास बस्नुपर्ने हुन्छ त्यहाँ त्यसभन्दा पछि पानी पाइँदैन र बस्ने ठाउँ पाइँदैन भन्ने हामीले चाहिँ थाहा पाएका छौँ अब हामी अब कसरी हिँड्छौँ अब थाहा छैन कसिएर हिँड्न नि सक्छौँ तर उकालो छ अब यस्तो बरफहरू जमेको छ असिना जमेको छ हिउँ जमेको छ यसले गर्दा उक्लिन सकेनौँ भने सायद हाम्रो आज बिच बाटोमै बास होला जस्तो छ खाजा खाउँ त्यसपछि के हुन्छ साह्रै थाकियो केसी कस्तो भइरहेको छ एकदम आनन्द कस्तो आनन्द एकदम बुलन्द आनन्द स्वर्गमा चाहिँ सुते जस्तो लाग्छ मलाई हो ल सुत्नुहोस् यो अलिक गहिरो हुनसक्छ खुट्टा बढ्न सक्छ हो एकदम होसियार गरेर जाने है ओके बाटो हेरेर आउने ओके यहाँ कता सही खुट्टा पत्ला फेरि खुट्टा गहिरो छ ओ माई गड ल सुत सुत अब त नफाल्नु है अब त सुतन त लाग्यो भाइ भाइ क्या आनन्द आयो हामी थाकेर यो हिउँमा सुत्नुको आनन्द बेग्लै आएको छ एकदम होइन धरतीको स्वर्ग भने जस्तो भइरहेको छ भाइ कस्तो भइरहेको छ एकदम खुट्टा जतिसुकै चिसो हो तर यसको आनन्द लाइफमा भुलेर पनि यो ठाउँमा एकपटक जहिले आउनुपर्छ यति राम्रो ट्रेकिङ सायद संसारभरि नै बिरलै पाइन्छ त्यहीमाथि नेपालमा यसरी यो हिउँको खालमा बाटो खोज्दै यो हिँड्नुपर्ने मलाई अचम्म लागिरहेको छ हामी बाटो खोज्दै यो डकुमेन्ट्री निर्माणमा हामीले साँच्चै नै एउटा छुट्टै एक्साइटमेन्ट र इन्जोय एकदम चाहिँ इन्जोय गऱ्यौँ हामीले छुट्टै एक्साइटमेन्ट भयो अब हामी सायद यहाँबाट आज हिँड्न सक्दैनौँ हामीलाई डर लागिरहेछ कि आज हामी बिच बाटोमै बास बस्नुपर्ने छ यस्तोमा कहाँ बास बस्ने खाने पानी छैन यहाँ अब खानेकुरा त ल्याएका थियौँ हेरौँ लन्च है चिउरा गरियो अब डिनर के हुन्छ थाहा छैन त्यही चिउरा डालमोट होला जस्तो छ र साथीहरू जाम अब तर पानी चाहिँ हामी यही बरफ पानी छैन यही बरफको चाहिँ नै पानी बनाएर खानु पर्ला जस्तो छ ओ नजाम यहाँ एकदम ओह्रालो रहेछ साथीहरू शीतल गरेर आउँ के भाइ त्यहाँ भयो त्यहाँ होइन पछिबाट फेरि ठाउँबाट बिस्तारै ओहो आउँछ बिस्तारै
आइयो आजको हाम्रो लज भने पनि होटल भने पनि होइन सर आइयो सर ठिकै छ यहाँ पानी भिज्नु दुर्भाग्य भयो हेर्नुहोस् वास्तवमा हाम्रो चाहना थिएन नाटक गर्ने रहर पनि थिएन यस्तो ओडारमा यो हिमालको आडमा हिउँमा बस्नुपर्छ भन्ने मैले सोचेको थिइनँ यदि त्यस्तो भएको भए हामी टेन्ट लिएर आउँथ्यौँ नयाँ ठाउँ भएको हुनाले पत्ता लगाउने क्रममा आउँदाखेरि साह्रै दुःख पाइयो अब हेरौँ मलाई डर लागिरहेको छ भोलिको बिहानमा हामी अब ब्याड लक नहोस् त्यस्तो केही नहोस् हामी सकुशल यहाँबाट फेरि पिप्रा जान पाऊँ आजको रात हामी यहीँ काट्नेछौँ यो ओडारमा यसरी नाङ्गो स्थानमा भरे ठुलो हिउँ परिदियो भने सायद हामी बच्न नि सक्छौँ नबच्न नि सक्छौँ र हाई अल्टिट्युड लाग्ने साथीहरूलाई लेक लाग्न नि सक्छ नलाग्न नि सक्छ अब गडको चाहिने उसमा छोड्दै आज हामी यो रात यहाँ कटाउने असजिलो बहुत गाह्रो चाहिने प्रयास गर्छ डर हो त्यहाँ रहेछ त्यहाँतिर पुग्छ हिउँ पो पऱ्यो यार है सबै यहाँ डुबाउला जस्तो भयो हामीलाई हिउँ पऱ्यो मान्छे सगरमाथा जान्छ यार हामी यहाँ के देशमा नि के सबै हिउँ पऱ्यो यार सबै है ल अब हाम्रो खाना पाक्दैछ पानी त तासी हामी सुतौँ हेरौँ न हिउँ यहीँ पऱ्यो यी पुरै कसरी सुत्ने हो पुरै अब हिउँ यहीँ परिरहेछ यहाँ खसेको लिनु क्या हिउँ परिरहेछ अहिले हिउँ यो हिउँले हामीलाई साथ डिस्टर्ब गरिरहेछौँ हाम्रो सुताइ यही हो आज हामी यसरी नै सुतिने हो आज होइन सायद अब निन्द्रा लाग्दैन तैपनि अब एफएम सुन्दै कुन कुन एफएम टिप्छ हामी एफएम चाहिँ अब ट्राई गर्छौँ सर मर्निङ उठाउँ सर प्रकाश सर मर्निङ यार है मर्निङ सुत्तै नै यार तपाईँ उज्यालो भइसकेको छ है म त आनन्दसँग सुत्यो नि सर परले गर्दाखेरि क्या पानी पनि नछिर्ने यो कुलोतिर परेर चाहिँ न्यानो भयो कि यसरी यो पहरोमा सुत्दा निन्द्रा लाग्दैन भन्ने सोचेको थिएँ तर साथीभाइहरू एकदम निदाउनु भएको छ म चाहिँ खासै निदाउनु सकिनँ अब छेउमा सुतेर नि होला राति डर लाग्यो यहाँ तल पुग्यो भने फेरि तलै पुगिन्छ जस्तो लाग्यो अब हामी छिट्टै जानुपर्छ होइन सिधै अब कति घन्टा 2 घन्टा पुग्छ भाइ 2 घन्टामा भन्दा अलिक छैन अब हामीलाई बिचमा खिच्दै जाँदाखेरि 2 घन्टा लाग्ला अब हामी पिप्रा लेकतिर यत्तिकै उठेर अब नो टी नो कफी बाटोमा यही आइस बनाएर हिजो खाइएको थियो अब खानेकुरो यहाँ केही छैन पानी नभएको हुनाले अब माथि नै गएर हामी चिया खान्छौँ अब हामी जाउँ है माथि जाउँ यो अहिले हामी यहाँ बाटै पत्ता लगाउन सकिरहेको छैनौँ माथि हेर्नु सम्मै छ यो हिउँले पुरिएको छ यता पनि त्यस्तो छ तर जानुपर्ने हामी त्यो साइड भएको हुनाले हाम्रो गाइड भरिया दाईको हामी सल्लाह लिँदैछौँ दाई बाटो कताबाट हो माथि हो ल अब हामी यहाँ भरिया दाईलाई अघि लाएर मात्र हामी उहाँको पछि पछि जाँदैछौँ ल जानुहोस् तपाईँ बाटो भेट्टा जस्तो छ हामी माथि आइयो लास्टमा हामीले बाटो पत्तै लाएर छोड्यौँ भाग्यवश हामीलाई केही भएन नत्र भने यो हिउँमा हामी चिप्लिएर हामी लड्ने सम्भावना बढी थियो हामीले बाटो पत्ता लगायौँ
नजिकै यो झुम लालीगुँरास है साह्रै राम्रो छ। यो झोरा खस्ला अन्त माथि लगिरहनु न अनि एकछिन त्यहीँ राख्नु है त्यो खनाहरू राख्नु कस्तो छ बाटो? व्याख्या गर्ने हालतमा छैन। यो ज्यानको बाजी थापेर कुन दिनमा आइए जस्तो लागिरहेछ। न ट्रेकिङ लट्ठी छ, न केही छ, न टेन्ट छ। यस्तो ठाउँमा किन के सोचले आइएछ? हामी साह्रै मूर्ख भइएछ। झन् एकपटक मेरो प्रकाश धन्न लडेको ज्यानको बाजी थापेर आउँदाखेरि हिजो मैले भनेको जो स्वर्ग भनेको थिएँ आज मलाई डर लागिरहेछ। यो बाटो बाँचेर हामी माथि पुग्छौँ कि पुग्दैन भने ठुलो डर आइरहेको छ। अनि के सर हजुर कुरा भन्छु स्वर्ग जानको लागि मर्नै पर्छ सर, नडराउनुहोस्। त्यो अहिले मर्न अलिक गाह्रो हो कि भाइ भनेर स्वर्ग जाने हो भने मर्नै पर्छ। ल आइज स्वर्ग गइदैन। ल माछापछि निलो आकाशमा देखिनु त यता नि कुद्यो नि त। अर्को बाटो कुन टाउको माछामा बाँधिदिनु भने टाउको कुन त्यसमै हेरेर भने बाँधि अहिले केही थाहा नभने तालमा गरेर हुन्छ। यहीँकै भर्सन दिनुपर्छ यसरी चाहिँ कति आसन दिनु तालमा गएर भन्नु चाहिँ अझै छ कि बाटो गर्नु सात गर्नु पनि यहाँ गरियो
भरे चाहिँ भने जस्तो सर्ट पाइएन अब मौसम खुलेन भने आज मैले यहीँ बस्ने विचार गरेको छु सर तपाईँलाई कस्तो लाग्छ मलाई त्यस्तो लाग्यो सर बस्नु त बस्नुहुन्थ्यो बस्ने कुरामा भन्दा पनि म त जाने कसरी भनेर एकदम डर लागिरहेको छ सर कि बेलुका फेरि दिनभरिको घामले हिउँ पग्लियो भने हामीले जहाँ खुट्टा टेक्छौँ नि त्यो चाहिँ रहँदैन कि अब भोलि बिहानै जानुपर्छ हामी मैले त्यही कुरा अब कि चाहिँ बेलुका पख जानुपर्छ म कन्फ्युज भएको छु यार म त एकदम डराइरहेको छु कि मैले सबभन्दा बेस्ट सजेसन के दिन्छु तपाईँलाई भन्दाखेरि आज हामी दिनभरि यहाँ बसिन्छ माथि बस्नलाई केही नो प्रब्लम होइन सर सब छ तर आज खिचेर चाहिँ भोलि फर्स्ट आवरमा चाहिँ यो त क्लिन हुन्छ नि एकदम पानी जस्तो त्यति बेलाको लिएर चाहिँ भोलि फर्स्ट आवरमा चाहिँ घाम नलाग्दै हामी चाहिँ तल झऱ्यो भने हामी चाहिँ भोलि हाम्रो डेस्टिनेसन पुग्न सकिन्छ है सर हुन्छ हेर म के हुन्छ हेर मैले चाहिँ त्यसरी ल्याएको छु हुन्छ अब दाइ सबै हाम्रो सबै साथीहरूसँग सल्लाह गरौँ के हुन्छ त्यही गरौँ अहिले फर्किने भरे भने भरे फर्काउँ नभए भरे आज त्यही बसौँ है त हुन्छ बहुत मजा आयो ल अहिले सब थकान भुलिसक्यो सर मैले सबै थकान बिर्सिएका छौँ अहिले हामीले के छ भाइ आयो भाइ भोलि फुटेन यता त भोलि फुटेन टाढा आउँदै अझै अब हामीले खोजेको पिपर लेकमा आइपुगेका छौँ अब तपाईँहरूलाई हामी देखाउँदैछौँ नयाँ ताल पिपर ताल आहा हेर्नुहोस् त वाह यी ताल आज हिउँले जमेको छ के हेर्नुहोस् त ताल हो रिक्सा नजानुहोस् टिप्यो भने फेरि तालमा गइन्छ भन्नु त किन त दिनु धेरै दुःख गरेर हामी आज यो पिपरा लेकसम्म आइपुग्यौँ र तपाईँहरूलाई पनि हामीले यो पिपर ताल देखायौँ हामी अहिले 2800 फिटको उचाइमा छौँ र यो उचाइमा आउँदा हाम्रो केही साथी जस्तो प्रोडक्सन म्यानेजर अलिकति थकित भएर उहाँ बस्नुभएको छ केसजी र म खासै थाकेका छैनौँ हाम्रो ओठ फुटेको छ मुख अलिकति के भने चिसोले गर्दा अनुहारमा अलिकति हल्का असर पारेको छ तर अघि पूजा गर्दा देउराली माईको त्यो मन्दिरमा जहाँ हामीले पूजा गऱ्यौँ त्यहाँ हामी अभाग भएका थियौँ बोल्न सकेका थिएनौँ वास्तवमा यो उकालो उक्लिसकेपछि त्यो देउराली थानको मन्दिरमा पूजा गरेर मान्छे नाच्छन् रे त्यो नाच्ने परम्परा पनि हामीले मनमा नै सम्झ्यौँ तर देखाउन सकेनौँ त्यसको लागि हामीले भगवान्सँग पनि माफ मागेका छौँ र यहाँसम्मको यात्रा सफल भएकोमा फेरि हामी डकुमेन्ट्रीको लागि यत्रो दुःख गरेको कारणले गर्दा हाम्रो भगवान् भनेको नै कलाकारिता पेसा हो डकुमेन्ट्री हो यो क्यामेरा हो तपाईँ दर्शक अनि हामी साथीभाइ हो र म तपाईँहरू सम्पूर्णलाई भगवान् मानेर म धन्यवाद दिन चाहन्छु कि यहाँसम्मको यात्रा तपाईँहरूले हामीलाई सफल पुर्याइदिनु भयो धन्यवाद हाम्रो भन्नु होला धेरैजनाको टिम होला भनेर र रिसर्च टिममा हाम्रो स्पोर्ट बोय रिपोर्टर भाइ हाम्रो खड्क र हाम्रो क्यामेरामा हुनुहुन्थ्यो हाम्रो दीपक मानदास दाई यसको डाइरेक्टरमा आफू भएँ र यसको प्रोडक्सन म्यानेजरमा मेरो भाइ पनि प्रकाश आचार्य हुनुहुन्छ त्यसपछि यसको प्रोड्युसर र यसको चाहिँ ट्राभलर अहिले हाम्रो रिसर्च क्रममा आएको केश गुरुङ हाम्रो यो 5 जनाको टिम
आज साँच्ची नै हामी खुसीले गदगद भएका छौँ कि सकुशल बाँच्यौँ। अन्यथा तपाईँहरूले पनि मान्नु नहोला कि हामी त्यस्तो उकालोमा तपाईँ अघि हुनुहुन्थ्यो क्यामेरा लिएर, हामी पछि आउँदै थियौँ। कतिपय सर्ट त तपाईँले खिच्नै सक्नु भएन र हामीले दाइ रोल गर्नु भन्न सकेनौँ। त्यति बेला दाइलाई कस्तो महसुस भएको थियो दाइ? त्यतिखेर त बाँच्न जस्तो महसुस मलाई थाहा लागेको थिएन। कोही न कोही त अब चाहिँ गए कि जस्तो लागेको थियो, किनकि ढिलो आएको हुनाले साथीभाइहरू। तर भाग्यवश भगवान्को आशीर्वादले हामी यो पिपल टारसम्म आइपुग्यो है। एकदम खुसी पनि लाग्यो मलाई यो ठाउँमा आउँदा। पहिला पनि आएको थियो, पहिला आउँदाखेरि यो मैले ताल देखेको थियो भने अहिले मैले बरफ देखेको छु। यति मलाई चाहिँ यस्तो खुसी लागेको छ, यो बरफ पनि देख्न पायो मैले। तर योसँग 3 चोटि भयो म यहाँ आएको है। तर यो बरफ देख्दाखेरि म अचम्म लागिरहेको छु, यो कसरी बरफ बने त यस्तो गर्मीको मौसममा पनि, म त्यो अचम्म लाग्यो। अनि दाइ पहिलोचोटि फिल्म सुटिङ गर्न आउनुभयो, अहिले डकुमेन्ट्री सुटिङ गर्न आयौँ। डकुमेन्ट्रीमा दाइलाई हाम्रो ट्राभल पुरै खिच्नुभयो, कस्तो महसुस गर्नुभयो दाइले? तल चाहिँ तलदेखि माथिसम्म खिच्दा आउँदाखेरि चाहिँ मलाई धेरै आनन्द पनि लाग्यो। दाइलाई कहाँनिर चाहिँ हाम्रो चाहिँ नि त्यो ट्राभलमा उक्लिँदा कहाँनिरलाई तपाईँलाई विशेष डर लाग्यो थियो? विशेष डर भनेको ठाडो उकालो। ठाडो उकालोमा चाहिँ किनकि बाटो पनि देखेको थिएन। कसप्रति अलि बढी डर लाग्यो तपाईँलाई? मलाई चाहिँ अब चाहिँ डर लागेको भनेको तपाईँ दुईजना, प्रकाशजी र घनश्यामजी है। अब उहाँहरू पनि उहाँ पो त अब चाहिँ हिँडिसक्नु भएको रहेछ ड्याङ ड्याङ, अब हिउँै फुटालेर। अब उहाँ त अब भन्नै पर्दैन। अब म पनि पहिलो पटक यो हिउँमा चाहिँ पाइला टेकेको, तर हिँड्यो है। तर चाहिँ आइयो भगवान्को आशीर्वादले। सँगसँगै ठुलो रिस्कमा पर्ने हाम्रो प्रोडक्सन म्यानेजर प्रकाश आचार्य हो। उहाँलाई जस्तो प्रकाश आचार्यलाई कस्तो किसिमको महसुस भएको थियो त्यो उकालो चढ्दाखेरि घरिघरि पाइला लिस्की हुँदाखेरि? मैले साँच्चै भन्नुपर्दा मेरो आफ्नो ज्यानको माया त मलाई असाध्यै थियो। तर मैले यो क्रममा मैले आफ्नो ज्यानभन्दा पनि मलाई नजिकबाट माया गर्ने मेरो आफन्तहरू, मेरो घर परिवारहरू, मलाई साँच्चै नै उहाँप्रति मलाई चाहिँ एकदमै मैले सम्झेँ। त्यतिखेर मेरो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरो भाइ बहिनी, मलाई भाइ बहिनी, श्रीमती, बुवा आमालाई सम्झिँदाखेरि मलाई त्यतिखेर के लाग्यो भने म साँच्चै आज रहन्न कि म आज अब म भोलि घरमा पुग्दिनँ कि भन्ने जस्तो मलाई कता कता फिल भएको थियो। किनभने खुट्टा अब हामी त्यस्तो उपकरणहरू लिएर आइएन र चढ्ने क्रममा खुट्टाहरू एकदम चिप्लियो, न समात्ने आएको छ न टेक्ने हुने छ। ल्याएर लिच्किँदाखेरि मनमा चिरिङ्ग हुन्छ। म अहिले पनि वर्णन गर्न अझै डराइरहेको छु त्यो कुरा। साँच्चै नै मलाई पनि त्यति बेला मैले घर परिवार आफ्नो मान्छे सम्झेको थिएँ। सम्झिँदा मलाई पनि दुःख लागिरहेको छ अहिले। तर म अहिले त्यो दुःखको छेड सम्झिन चाहन्न। मलाई चाहिँ के लाग्यो भने मान्छेहरू भौतिकवादको उसमा चाहिँ नास्तिक पनि कतिपय छन्, तर कता कता भगवान् छन् भन्ने मलाई आज एकदम फिल भएर आयो। जब देउरालीमा फुल चढाउँदा, जब धुप तोर्दाखेरि पनि मलाई एउटा त्यसपछि आएर मलाई अहिले एकदमै आनन्द भइरहेको छ। जाने क्रममा मलाई जति आउँदा डर लागेको थियो त्यति डर लागेको छैन, किनकि हामीले रुट परिवर्तन गरेर हामी जाने विचार गरेका छौँ। थाहा छैन त्यो रुट पनि कस्तो छ। हामी पहिलोपटक हिँड्दैछौँ हाम्रो एकजना गाइडको भरमा। अब भाइले कसरी लान्छन् होइन? केसी तपाईँलाई कस्तो महसुस भएको थियो? मभन्दा अघि हाम्रो प्रकाशजी हुनुहुन्थ्यो, प्रकाशको पछाडि म थिएँ। प्रकाश लड्छ कि भन्ने मलाई पिर थियो अनि म आफै खस्छु कि अनि म आफैलाई पनि डर थियो। तपाईँ पछाडि आइराख्नु भएको थियो, तपाईँले कस्तो महसुस भयो आजको यो यात्रा, हाम्रो यो डकुमेन्ट्री को क्रममा तपाईँलाई लागेका कुराहरू प्लिज अब हाम्रो दर्शकहरूलाई तपाईँले नि भनिदिनुहोस् न। मलाई विशेष गरेर भन्नुपर्दाखेरि के लाग्यो भन्दाखेरि तलसम्म त हामी सजिलैसँग आइयो। जब त्यो ठाडो उकालो चाहिँ उक्लिन लागेको थियो, ठाडो उकालोबाट पनि त्यो देउराली थानसम्म आउने बेलासम्म जुन चाहिँ एकदमै बाटो एडभेन्चर र खतरा रहेछ, त्यसमा पनि हिउँले पुरेर गर्दाखेरि चाहिँ तपाईँको यति समय कि खुट्टा टेक्ने ठाउँ पनि थिएन, अब समाउनको लागि केही चिज पनि थिएन, कि सहारा दिने केही पनि थिएन। त्यति बेलासम्म मलाई प्रकाश सरको मात्रै चाहिँ एउटा चाहिँ अलिकति डर लागेको थियो। किन भन्दाखेरि ऊ चाहिँ पहिल्यैबाट चाहिँ हिँड्नको लागि अलिकति गाह्रो भइरहेको थियो। जब मैले चाहिँ तपाईँलाई देख्नुभयो, अब हाम्रो क्यामेराम्यान दाइले चाहिँ अब बाटो बनाएर गइसक्नुभयो त्यो खाल्टोमा। अब त्यसपछि तपाईँ आउने क्रममा तपाईँ चाहिँ तल पनि हेर्नुभयो, तल हेरेर चाहिँ टाउको रिङ्ग्याउने भयो। मैले चाहिँ त्यो साइकोलोजिकली तपाईँले बुझेर साइकोलोजिकल्ली मैले अब्जर्भेसन गरिरहेको थियो। यति भएपछि डाक्टर साहबको चाहिँ अलिकति मैले चाहिँ स्थिति नाजुक देखेँ। त्यही भएर चाहिँ मैले अलिकति सपोर्टको लागि चाहिँ
म पछाडि बसेँ पछाडि बसेर तपाईँहरूलाई अगाडि राखेँ अनि तपाईँहरूको सामान पनि मैले चाहिँ अलिकति हेल्प गरेर यताउता गरेँ अनि खुट्टा टेक्ने ठाउँ नभएर पनि मैले चाहिँ ल मेरो खुट्टामा टेकेर जानुहोस् भनेर चाहिँ मैले अगाडि गरेँ मैले पछाडिबाट दुईजनालाई सपोर्ट गरेँ किनभने पछाडिबाट चाहिँ हात लगाएको त तपाईँहरूलाई थाहा छ मलाई चाहिँ सबभन्दा गाह्रो पनि अनि चाहिँ एडभेन्चर पनि लागेको त्यो हो तर चाहिँ मलाई चाहिँ के आशा लाग्यो भन्दाखेरि यहाँको देउराली भगवान् जुन चाहिँ हामीले चाहिँ दर्शन गरेर आइयो उहाँले चाहिँ हामीमाथि चाहिँ धेरै नै चाहिँ आशीर्वाद दिएर हामीले चाहिँ यो यात्रा सफल पारिदिनु भयो यसप्रति म भगवान्लाई चाहिँ हृदयदेखि एकदम सम्झन्छु र सधैँ सम्झिरहनेछु मलाई यही कुरामा एउटा सानो कुरो भन्दा याद छ केसी तपाईँलाई मेरो जब म उक्लिने क्रममा मेरो झोला फ्याट खस्यो यस अर्थमा मैले त्यतिखेर हामीलाई लक्की मानेको थिएँ त्यस्तो चिप्लो ठाउँमा पनि झोला खसेन है तल खसेन म रेडी पोजिसनमा त थिएँ अथवा त्यसले हामीलाई लडाउन सक्थ्यो तर झोला गरुङ्गो थियो झोला पछाडिबाट खस्दियो खस्दा पनि यसो हेरेको झोला त ठ्याक्क थुप्रोमा अडिराखेको जस्तो कस्तो लाग्यो हामीसँग यसरी यहाँ आउँदाखेरि होइन सिङ्गल हामी धेरै मान्छे लिएर आएनौँ अनि यसरी सुटिङ गर्ने क्रममा त्यो उकालोमा यसरी हिउँ जमेको बेलामा भाइ पनि आएको थिएन होला थिएन कस्तो लाग्यो भनिदेऊ न हुन्छ अब हामी अब हिजै आउने भनेको होइन अब हिजो आउन सकेन हामी तलै बस्यौँ हिजो हामी अलि छिटो हिँडेमा आउँथ्यो होला तर आउन सकेनौँ बाटो चाहिँ तैपनि आए पनि हामी अलि दुःखै पाउँदो रहेछ तर तातो चाहिँ खान पाउँथेन अब पानीसँग नास्ताहरू चाहिँ हुने थियो तर दाउरा पाउन चाहिँ मुस्किलै हुने थियो र पनि हामी हिजो आउन नसके तापनि आज बिहान चाहिँ राम्रोसँग आयौँ र आउँदाखेरि चाहिँ उकालोमा चाहिँ अलि डर चाहिँ भयो किनभने अब मेरो पनि लोटेर भारी तल गिर्छ कि भन्ने पनि भयो र तपाईँहरू पनि गिर्छ कि भन्ने कतै मलाई पनि अलिक पिर पनि भयो तर म पनि फर्स्ट टाइम तपाईँहरू पनि फर्स्ट टाइम जस्तै भयो अब म पनि अब यस्तो हिउँमा चाहिँ फर्स्ट टाइममै हिँडेको हो तर पहिला चाहिँ हिँड्नु त म धेरै हिँडेको बाटो तर हिउँमा चाहिँ फर्स्टचोटि हो हामी साँच्चै नै एकजना कोही चिप्लिन सक्ने सम्भावना थियो होइन भाइ थियो तर पनि भगवान्को कृपाले चाहिँ हामीलाई बचाएर हाम्रो चाहिँ अब एउटा लट्ठी खसेर तलै पुग्यो नि चाहिँ हामीलाई चाहिँ यस्तो अवस्थामा पनि ल्याइपुर्यायो तर पनि भगवान्लाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म एकदमै आभारी छु हामी बाँच्न सफल भयौँ म एकचोटि फेरि यो नयाँ जीवन पाएको हर्ष खुसीमा म हाम्रो साथीभाइ सबैलाई एउटा अङ्क माल गर्न चाहन्छु भाइ तिमीलाई धेरै धेरै धन्यवाद है फेरि अब हामी नयाँ गरेर जाउँ ल हामी फेरि जाउँ ल है ल केशजी डकुमेन्ट्री बनाइयो होइन अब हेरौँ कस्तो बन्छ यसमा सबभन्दा ठुलो भूमिका तपाईँको छ अब हामी अर्को बाटो ल भाइ अर्को बाटो लिएर जाने अर्को बाटो हामी हजुर भैँसी बाटो छ नि भैँसी बाटो कस्तो छ भैँसी बाटो भैँसी बाटो अब तेर्सो अनि फेरि ओह्रालो छ यो बाटो भन्दा भैँसी बाटो अलिकति लामो छ तर राम्रो छ त्यो भएको हुनाले हामी भैँसी बाटो जाँदैछौँ ल भाइलाई अघि जाने डोराउँछौँ हामी त्यसपछि पछि पछि आउँछौँ है एउटा कुरा यो तालमा विशेष गरी हामीले जानेको कुरा सुनेको कुरा र थाहा पाएको कुरा के रहेछ भने यो ताल यति निलो हुन्छ कि अब त्योभन्दा निलो कुनै रङ हुँदैन एकदमै गाढा निलो हुन्छ र यहाँ कुनै पात पतङ्गरहरू कुनै फोहोर चिजहरू आयो भने यहाँका चराचुरुङ्गीहरूले त्यो पात टिपेर लैहाल्दो रहेछ यति सफा राख्ने कि उनीहरूले एउटा पनि फोहोर यो तालमा खस्न दिँदा रहेनछन् त्यस कारणले गर्दा मलाई कता कता लाग्छ कि यो तालमा कुनै दैविक शक्ति छ र यही दैविक शक्तिका कारणले पनि हामी बाँचेर आएका छौँ जस्तो लागिरहेको छ मलाई र म फेरि एकचोटि हामीलाई नयाँ जीवन दिने हाम्रो पेसापट्टिको समर्पण एउटा चाहिँ कलाकारितालाई एकचोटि हृदयदेखि नै म सम्मान गर्न चाहन्छु र अब हामी जाँदैछौँ फेरि लामो बाटो भए पनि हामी तल फेरि हामी फिर्ता गर्दैछौँ र ताल हामी तपाईँहरूलाई देखायौँ फेरि अर्कोचोटि आउँदा निलो ताल देखाउनेछौँ अहिले हामी फेरि हाम्रो पोखरातिरको यात्रामा जाँदैछौँ पोखरावासीलाई एउटा के सन्देश दिएको छ भने यहाँको चराहरू जो मानिस होइनन् यिनीहरूले पनि आफ्नो ताललाई खाने पानीलाई यिनीहरूले यहाँ पात पतङ्ग छ भने पनि त्यो फाल्छन् भने हामी पोखरावासीले हाम्रो फेवा ताल हाम्रो बेगनास ताल हाम्रो रूपा ताल हाम्रो मैदी ताललाई यसरी नै यी चराहरूसँग केही सिक्न अवश्य पर्छ।